सम्पूर्णमा नमस्कार अनि हार्दिक स्वागत गर्दछु मनोराज अधिकारी। विशेष गरी देवचुली टेलिभिजन र कावासोती नगरपालिकाको सहकार्यमा निर्माण गरिएको कार्यक्रम समृद्धिका पाइलाहरू लिएर तपाईमाझ उपस्थित भइसकेका छौँ। विशेष गरी यस कार्यक्रममा हामी शिक्षा, स्वास्थ्य र महिला विकाससँग सम्बन्धित रहेर कुराकानी गर्दै आइरहेका छौँ र आज विशेष गरी हामी शिक्षा क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ, जसको लागि आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ कावासोती नगरपालिकाको नगर शिक्षा अधिकारी हुनुहुन्छ श्री क्षेत्रबहादुर भण्डारीज्यू हामीसँग हुनुहुन्छ। उहाँसँगको कुराकानीलाई तपाईँमाझ जोड्दैछौँ। सरलाई स्वागत छ कार्यक्रममा। धन्यवाद नवराज सर। आराम हुनुहुन्छ? एकदम ठिक छ, आराम छ। विशेष गरी कोभिड-19ले विश्व महामारी रूपमा ठुलो प्रभाव पारिरहेको छ। समग्र शिक्षा जगतलाई कस्तो प्रभाव पारेको देख्नुहुन्छ? अब यो कुरा त एकदमै अति संवेदनशील कुरा चाहिँ छ र सबैलाई जगजाहेर भएको विषय जस्तो लाग्छ मलाई। यो कोभिड-19 भनेर 2019देखि नै सुरु भयो। अहिले चाहिँ हामी 2021 को करिब मध्यतिर आउँदै चाहिँ छौँ र अब हाम्रा शिक्षालयहरू, विद्यार्थीहरूको पठन पाठन यसले चाहिँ नि पूर्ण रूपमा चाहिँ नि अब डिस्टर्ब गरेको चाहिँ छ। हाम्रा विद्यालयहरू चाहिँ अब जुन जसरी सञ्चालन हुनुपर्ने हो त्यसरी सञ्चालन हुन सकेको छैन। बच्चाहरू चाहिँ विद्यालयमा जाने, शिक्षकहरू विद्यालयमा जाने, पठन पाठन शिक्षण सिकाइ क्रियाकलापहरू सञ्चालन गर्ने र त्योलाई शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी रूपमा चाहिँ अब सञ्चालन गरेर बालबालिकाहरू हाम्रा बाबु नानीहरूले चाहिँ नि त्यो अनुसारको परीक्षा दिने, यी सबै कुराहरूमा यसले ठुलै नै अवरोध सिर्जना गरेको चाहिँ छ र स्थिति संवेदनशील चाहिँ छ र यो स्थिति कहिलेसम्म चाहिँ लम्बिन्छ भनेर ठ्याक्कै भन्न नसकिने परिस्थिति पनि चाहिँ छ र मलाई लाग्छ यो शिक्षा क्षेत्र नै बढी चाहिँ प्रभावित भएको छ यो कोभिड-19 को कारणबाट भन्छु म। विशेष गरी यो कोभिडको यो माहौल आइसकेपछि विभिन्न ठाउँमा निषेधाज्ञा, लकडाउन गर्नुपर्ने परिस्थितिहरू पनि भयो, जुन अहिले हामी अहिलेकै समयमा पनि निषेधाज्ञाकै अवस्थामा छौँ। अहिले जोर बिजोर प्रणालीमा साधन चलिरहेका छन्। शैक्षिक संस्थाहरू भर्ना प्रक्रिया भएका छन् तर क्लास सुरु भएको छैन। यो बिचमा चाहिँ अनलाइन क्लासहरू जुन विदेशमा त अन्य विकसित ठाउँहरूमा पहिलेदेखि नै चलि पनि आएका थिए, नेपालको सन्दर्भमा भर्खर यो कोभिडको कारणले अनलाइन क्लास सुरु भएको छ। त्यो चाहिँ सम्पूर्ण नेपालको भौगोलिक बनावट, सम्पूर्ण त्यो विकास सञ्चारहरूको माध्यम नपुगेको ठाउँमा अलिकति प्रभावकारी नबनेको हो कि? जस्तै विकसित ठाउँमा चाहिँ प्रभावकारी छ। अब कावासोती नगरपालिकामा नै हेर्दा यही क्षेत्रमा पनि विकट एरियाहरू छ जहाँ नेट चल्दैन, सिम पनि मध्यम ठिकै मात्र चल्ने ठाउँहरू छ। यो ठाउँमा चाहिँ शिक्षा कसरी यिनीहरूलाई चाहिँ नेगेटिभ पोजिटिभ भन्दा पनि उनीहरू पढ्न नपाएर अप्ठ्यारोमा पनि परिरहेको छ, यसलाई कसरी लिनुहुन्छ? अवश्य पनि अब यो जुन अनलाइन पठन पाठन भनेको छ, भर्चुअल पठन पाठनको कुरा चाहिँ छ। अब यसलाई अब साधन, स्रोत र प्रविधि पहुँचले अब प्रभाव पार्ने नै भयो। अब अहिले चाहिँ अब अनलाइन गर्नलाई विद्यालयमा सबैको नेटवर्कको चाहिँ नै कनेक्टिभिटी हैन, ती साधनहरू, कम्प्युटर, हरेक बच्चाहरूसँग चाहिँ कम्प्युटर कुराहरू अथवा उसँग चाहिँ एउटा मोबाइल कुराहरू हैन, यी सबैसँग चाहिँ छैन होला। र अब खास गरी अझै यो चाहिँ जस्तो कावासोती कुरा गर्दाखेरि यो कावासोतीको मेन ठाउँमा बसेका जुन अभिभावक विद्यार्थीहरू छन् उनीहरूसँग त केही न केही चाहिँ कम्प्युटर, डेस्कटप, ल्यापटप नभए पनि अब मोबाइल हैन, त्यो चाहिँ छ। र कतिपय बालबालिकाहरू अलिकति पहुँचभन्दा बाहिर यही ठाउँ पनि रिमोटमा बस्नेहरू चाहिँ छन्। उनीहरूसँग पक्कै पनि त्यस्तो चाहिँ अब अनलाइन पठन पाठन गर्दाखेरि त्योसँग जोडिने चाहिँ उनीहरूसँग टेक्निक पनि छैन, डिभाइस पनि चाहिँ छैन। र त्यसको लागि अब हाम्रो नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चाहिँ नि वैकल्पिक प्रणालीबाट सिकाइ सहजीकरण कार्यविधि 2077 कार्यान्वयन ल्याएको चाहिँ छ र त्यही अनुसार चाहिँ हामी सञ्चालित चाहिँ छौँ। त्यो भने के भने विद्यार्थीहरू विद्यालयमा चाहिँ विभिन्न चाहिँ पहुँचका चाहिँ छन्। कसैसँग चाहिँ अब अघि मैले भने जस्तै अब डेस्कटप, ल्यापटप अरू चाहिँ मोबाइल चाहिँ हुनु होला, कसैसँग चाहिँ नि अब एउटा मोबाइल पनि नहोला। त्यस्तो अवस्थामा विद्यालयले चाहिँ विद्यार्थीहरूलाई वर्गीकरण गर्ने
कोसँग चाहिँ के डिभाइसहरू चाहिँ छ ऊ चाहिँ अनलाइनमा कसरी जोडिन सक्छ र त्यो अनुसार चाहिँ अब उसलाई विद्यार्थीलाई वर्गीकरण गरेपछि जुन बच्चासँग जुन अभिभावकसँग चाहिँ यो अनलाइनमा जोडिनु लागि एउटा सामान्य मोबाइल पनि चाहिँ छैन अथवा भए पनि चाहिँ नि अब राम्रो खालको चाहिँ छैन त्यसलाई चाहिँ नि वैकल्पिक विधिबाट उसलाई चाहिँ होम एसाइनमेन्टको रूपमा चाहिँ अब वर्कसिटहरू तयार गर्ने त्यो वर्कसिट चाहिँ उसलाई पुर्याउने र शिक्षकले चाहिँ फोनबाट कन्ट्याक्ट गर्ने त्यसरी चाहिँ भए पनि उसलाई ऊ पनि चाहिँ नि त्यो अब अहिले अनलाइन भनेको चाहिँ छ अनलाइनमा जोडिन नसकेको हुनाले ऊ चाहिँ कहाँ छ भन्ने स्थिति नहोस् उसलाई पनि कुनै जुन सम्भव हुनसक्छ त्यो माध्यमबाट भए पनि विद्यालयको र शिक्षकको सम्पर्कमा रहनुपर्छ भनेर हामी चाहिँ त्यसरी विद्यालय वर्गीकरण गर्ने र त्यो अनुसार सञ्चालन गर्ने विधि गत वर्ष हामीले प्रयोग गऱ्यौँ र अहिले चाहिँ हामी गत वर्ष 2077 मङ्सिरदेखि चाहिँ हामी पुरा फेस टु फेस मोडबाटै कक्षा सञ्चालन गरेका चाहिँ थियौँ र यो निरन्तरता अब करिब यो चैत अन्तिमसम्म वैशाख पहिलो हप्तासम्म त्यो भयो र फेरि अब यो चाहिँ अब यसरी चाहिँ नि अब पुरै अब बन्दाबन्दी नै हुन्छ सबै घरमा कोठामा थुनिनुपर्छ भन्ने लागेको थिएन अब त छोड्यो होला अब सजिलो भयो होला अब चाहिँ फेस टु फेसबाटै हुन्छ होला भन्ने सोचेको चाहिँ थियो अब फेरि चाहिँ नि अब हामी अप्ठ्यारो स्थितिमा चाहिँ छौँ र अब हामीले विभिन्न पहुँच भएका विभिन्न चाहिँ नि साधन स्रोत भएकाहरूलाई वर्गीकरण गरेर विद्यालयले तिनीहरूलाई पहिचान गर्ने र पहिचान गरिसकेपछि उनीहरूको अवस्था अनुसारको चाहिँ नि शिक्षण विधिलाई अवलम्बन गर्ने भनेर हामीले चाहिँ त्यो कुराहरू शिक्षकहरूसँग चाहिँ ओरिएन्टेसन गरेका चाहिँ छौँ शिक्षकहरूले त्यो किसिमको चाहिँ कार्यविधि चाहिँ कार्यप्रक्रिया अवलम्बन गर्नुभएको चाहिँ छ भन्ने लागेको छ मलाई र हामी त्यसरी सबै विद्यार्थीहरूलाई अभिभावकलाई पढाइसँग जोड्ने चाहिँ गरिरहेका छौँ विशेष गरी समग्र नेपालको शिक्षा प्रणालीको विषयमा कुराकानी गर्नुपर्दा शिक्षा सैद्धान्तिक बढी भयो व्यवहारिक भएन जसको अनुरूप यसको परिणाम स्वरूप चाहिँ शिक्षित बेरोजगारको ठुलो रूपमा सङ्ख्या देखियो नेपालमा जो धेरै सर्टिफिकेट हेर्दा पढाइ ठुलो छ तर बेरोजगारी छ समस्या आएको छ यसलाई समाधान गर्न के गर्नु पर्ला कस्तो खालको योजना ल्याइदिएदेखि प्लस हुन्थ्यो होला जस्तो लाग्छ यसको चाहिँ अब ज्वरो चाहिँ कहाँ छ भन्नुहुन्छ भने नि पठन पाठन भन्ने कुरा हाम्रो चाहिँ सन्दर्भ त्यो रेफरेन्स हुन्छ कि हाम्रो सन्दर्भमा चाहिँ कुन किसिमको पठन पाठन ठिक हुने हो हाम्रो संस्कार हाम्रो चाहिँ नि पेसा हैन हाम्रो चाहिँ रहनसहन र हाम्रो परिवेश अनि हाम्रो भूगोल हाम्रो माटो हैन हाम्रो देशमा कुन कुरा ठिक हुने हो भने त्यो किसिमको राम्रोसँग चाहिँ पहिचान गरेर अनि हाम्रो ठाउँमा चाहिँ कुन कुराले बढी मान्यता लिन सक्छ त्यो कुरालाई पहिचान गरेर हामीले पठन पाठन गर्न सकेको भए र त्यो पठन पाठनलाई केही न केही जीवनसँग जीवनको व्यवहारिक कुरासँग चाहिँ घरसँग व्यवहारसँग समाजसँग कामसँग जोडेर चाहिँ त्यसरी जाने सक्ने भइदिएको भए नि हामीसँग गरिखाने सिप हुन्थ्यो हाम्रो चाहिँ पठनबाट अघि नै यहाँले भनिसक्नुभयो हामी चाहिँ धेरैभन्दा धेरै सैद्धान्तिक रूपमै चाहिँ छौँ हामीले चाहिँ अब कसरी भनौँ अब एउटा पावर हाउस कहीँ चाहिँ छ त्यहाँबाट चाहिँ नि होइन सबै कुरा ट्रान्सफर हुन्छ त्यहाँ बन्द भयो भने सबै कुरा बन्द हुन्छ जस्तो किसिमले हाम्रो पठन पाठन पनि त्यसरी गइरहेको छ हामीले त सिक्ने भन्ने कुरा त हाम्रो परिवेश अनुसार चाहिँ त्यसको पहिचान गरेर त्यो अनुसारको कुरो विधि हैन प्रक्रिया अपनाएर हामी अगाडि जानुपर्ने हो नि त त्यसो भएर मलाई के लाग्छ भने म चाहिँ अब यो शिक्षा क्षेत्रमा व्यवहारिकको प्रसङ्गमा अलिकति मैले यो शिक्षा क्षेत्रमा अब म चाहिँ 25 वर्ष मैले यसैमा उ गरेँ मेरो अनुभव के चाहिँ छ भने हामीले पठन पाठनलाई व्यवहारिक कुरासँग जोड्न कहिल्यै पनि सकेनछौँ त्यसमा मैले जोड्न खोजेको कसो भने पहिला हजुर हामीले पढ्ने बेलामा नैतिक शिक्षा र पूर्व व्यावसायिक भन्ने जस्ता किताबहरू पनि हुन्थे जो अहिले छैन यी जुन व्यवहारिकसँग अलिकति जोडिएका पाठ्यक्रमहरूलाई पनि छोडिएको छ र सैद्धान्तिकलाई बढी जोड गरियो जसको परिणाम नै यो शिक्षित बेरोजगार
भएको त होइन भन्ने खालको शिक्षाको बहस पनि आउने बिल्कुल गर्छ। होइन, एकदम सही कुरा हो यो चाहिँ। अब जस्तो नैतिक शिक्षाको कुरा गर्दाखेरि अब त्यसले चाहिँ त हाम्रो आनी बानी व्यवहार होइन र हाम्रो मूल्य मान्यताको कुरालाई चाहिँ चिनाउने भयो होइन। त्यो एउटा बाटो जुन पूर्व व्यावसायिक भनेको थियो नि, शब्दै चाहिँ के पूर्व व्यावसायिक, हामीले पहिलादेखि गरिआएको व्यवसाय, हाम्रो कृषि, हाम्रो करेसाबारी, हाम्रो चाहिँ भान्साको चाहिँ रेसिपी होइन कि खाना पकाउने तरिकाहरू, अनि हाम्रो चाहिँ चोयाको काम, बेतवासको काम होइन, हातको सिप होइन, अनि चाहिँ रुमाल बुन्ने, यस्ता साना साना कुराहरू चाहिँ लाई त्यो विद्यार्थीहरूलाई त्यसले चाहिँ उत्प्रेरित गर्थ्यो। र अनि त्यसले चाहिँ एउटा विद्यार्थी एउटा सानो भयो भने, छोटो भयो भने एउटा चाहिँ नि मार्गदर्शनमा प्रेरित गर्थ्यो कि। अब अहिले चाहिँ अब त्यही कुरा पनि हट्यो। अनि मैले चाहिँ झर्रो शब्दमा भन्नुपर्दा त म के भन्छु भने नि, हाम्रो चाहिँ आँखा पनि चाहिँ बाहिर फर्केको है, हाम्रो आँखै बाहिर फर्केको चाहिँ छ। अनि हाम्रो पठन पाठन बाहिरको कुरा मात्रै चाहिँ हेर्न सिकाएको, त्यही बाहिरको कुरा मात्र टिप्न सिकाएको। भित्र हामीसँग के चाहिँ छ त, म भित्र चाहिँ के सम्भावना चाहिँ छ, मेरो समाजसँग के सम्भावना चाहिँ छ, र त्यो सम्भावनालाई चाहिँ मैले समाजसँग चाहिँ जोडेर चाहिँ समाजको योगदान कसरी गर्न सक्छु, मेरो वैयक्तिक चाहिँ जीवनलाई कसरी चाहिँ प्रभावकारी बनाउन सक्छु भनेर त्यो त हामीले कहिले पनि सिकाउँदै सिकाएनौँ। तपाईँ पढिसकेपछि पढेको मान्छेले म को हो होइन, म के गर्न सक्छु, र मैले बढीभन्दा बढी चाहिँ नि मेरो समाजलाई, मेरो चाहिँ परिवारलाई उन्नत जीवन जिउन चाहिँ कसरी सक्षम बनाउन सक्छु भन्ने ती सम्भावनाहरू खोज्न चाहिँ प्रेरित गर्नु पर्थ्यो। त्यो एउटा चाहिँ नि होइन, त्यो किसिमको भिजन दिनु पर्थ्यो नि। त्यो दिएको जस्तो मलाई लाग्दैन कि, म गलत हुनसक्छु, सबैलाई त्यस्तो नलाग्न सक्छ। र मैले यसलाई ठ्याक्क भन्दा हाम्रो त पठन पाठन नै सबै बाहिरकै कुरा खोज्ने भएछ, बाहिरकै कुरा खोज्ने, बाहिरकै कुरा सम्झिने, बाहिरकै कुरा लेख्ने, अनि चाहिँ नि हाम्रो कक्षा उत्तीर्ण हुन्छ, हाम्रो चाहिँ डिग्रीधारी हुन्छौँ, प्रमाणपत्रधारी हुन्छौँ। तर कामसँग जोडेर होइन, जीवनका अप्ठ्याराहरूसँग जोडेर जीवनलाई चाहिँ उन्नत बनाउने कुराहरू हामीले सिकाएका चाहिँ छैनौँ। हाम्रो शिक्षालयमा त्यो कुराहरू हुन सकेको छैन। त्यस कारणले अब हामी चाहिँ बेरोजगार, अब त्यसबाट हुने कुरा त बेरोजगारी हुने नै भइहाल्यो जस्तो लाग्छ मलाई। त्यसै गरी अहिलेको समय र केही समयको वरिपरिको शिक्षा क्षेत्रमा प्रभाव कस्तो पर्दै आएको छ भने, जहाँ शिक्षा दिने, शिक्षाको ज्योति बाँडिने विद्यालय हो, त्यहाँ शिक्षाभन्दा पनि राजनैतिक कुराहरू बढी बाँडिन्छन्। विद्यार्थीले आफ्नो जीवन, समाज र विकासको आफ्नो भौगोलिक बनावट, परम्पराको विषयमा सिक्नुभन्दा पनि राजनैतिक कुरा बढी सिकेर आउँछ। त यो पार्टी, म यो पार्टी भन्ने खालको कुरा सिकेर आउँछन्, जसको परिणामस्वरूप पनि यो अब बेरोजगारीका कुरा पनि आउँछन्। यसको परिणामहरू नेगेटिभ प्रभाव परिरहेको छ भन्ने कुरा नै आउँछ। यसलाई कसरी लिनुहुन्छ? अब जस्तै शिक्षा पाउने ठाउँमा राजनीति गर्न राम्रो हो त? त्यो त अब एकदम स्पष्ट कुरा चाहिँ छ होइन। त्यसमा चाहिँ हामी धेरै अब तर्क गर्नुपर्ने आवश्यक छ। मलाई त्यो एकदम अभियस कुरा लाग्छ कि हामी कहाँ सबभन्दा बढी चाहिँ केही कुरा भएको छ नि त्यो राजनीति भएको चाहिँ छ। र अब जहाँसम्म चाहिँ शिक्षालयमा चाहिँ राजनीति कुरा, शिक्षकको राजनीति कुरा, पेसाकर्मीको राजनीति कुरा गर्न हुने नहुने भन्ने कुरा चाहिँ सन्दर्भ चाहिँ छ। अब यो चाहिँ फ्याक्ट अब मलाई मेरो आफ्नो अनुभव कुरा गर्न चाहन्छु यहाँसँग। मलाई के लाग्छ भने नि यो चाहिँ ठिक छ, अहिले चाहिँ समाजमा भइसकेपछि कुनै पनि व्यक्ति, चेतनशील व्यक्ति कतै न कतै कुनै न कुनै दर्शनप्रति होइन प्रति ऊ आबद्ध हुने, त्यसबाट झुकाव राख्ने भन्ने कुरा एकदम स्वाभाविक चाहिँ छ। त्यसलाई कसरी रोक्नुपर्छ? व्यक्तिको चाहिँ वैयक्तिक स्वतन्त्रताको कुरा हो। त्यसमा चाहिँ उसले आफ्नो चाहिँ झुकाव कहाँ चाहिँ छ त्यो अनुसारको आफ्नो आस्था प्रकट गर्न सबैले पाउँछन्। त्यो कुरा हाम्रो संविधानले नै छुट दिएको चाहिँ छ। त्यसलाई कसरी रोकटोक गर्न मिल्छ। तर सवाल के हो भने नि त्यो कति बेला गर्ने र कहाँ गर्ने, कसरी गर्ने, कसका लागि गर्ने भन्ने कुरा छुट्याउन सक्नुपर्छ कि। मानौँ कि अब म चाहिँ एउटा कर्मचारी चाहिँ छु, म चाहिँ राज्यको सेवा प्रदायक व्यक्ति हुँ होइन। म सेवा प्रदायक व्यक्ति भइसकेपछि यहाँ त सबै किसिमका मान्छेहरू आउनुहुन्छ होला नि त। आइसकेपछि मैले चाहिँ नि मेरो डेस्कबाट मैले चाहिँ नि मलाई तोकिएको काम कर्तव्य र अधिकारको परिधिभित्र रहेर के सेवा प्रदान गर्नुपर्ने, त्यो सेवा चाहिँ प्रदान गर्न सकिने हो होइन, त्यो कुरा हेर्नु पऱ्यो नि। त्यसमा चाहिँ नि तटस्थ हुनु पऱ्यो, पारदर्शी हुनु पऱ्यो। एवं रीति विद्यालयमा पनि चाहिँ
अब विद्यालय भनेर सबभन्दा महत्त्वपूर्ण ठाउँ हो। त्यो चाहिँ त्यहाँ त धेरै कुराहरू सिक्ने र चाहिँ नि सिकाउने कुराहरू हुन्छ र त्यहाँ भएका सिकाइएका कुराहरूले उसलाई जीवनभरि प्रभाव पारेको हुन्छ। त्यस कारणले विद्यालय चाहिँ आउने पुस्तालाई, हामी चाहिँ वर्तमान पुस्ता चाहिँ छौँ, आउने पुस्ता तयार गर्ने स्थल हो क्या त्यो थलोमा चाहिँ पठन पाठन गर्ने गुरुवर्गहरूले चाहिँ पहिलो कर्तव्य शिक्षक भएर, पेसाकर्मी भएर, पेसागत नैतिकता र इमान्दारितालाई आत्मसात गरेर आफ्नो परम धर्म भनेको चाहिँ बच्चाहरूलाई सिकाउने हो र के सिकाउने हो, आउने दिनका लागि योग्य बनाउन सिकाउने हो भन्ने कुरा चाहिँ सम्झन आवश्यक हुन्छ। त्यहाँ अहिले हामी कुनै पनि पेसागत रूपमा कुराकानी गर्दा अब शिक्षाको कुरा गर्दाखेरि, अब कर्मचारीको कुरा गर्नुपर्दाखेरि हामी कर्मचारीहरूका पेसागत समस्याहरू सबैको साझा उस्तै चाहिँ छन् नि त। त्यहाँ चाहिँ अर्को यो ग्रुपको त्यो ग्रुपको भन्न कुनै जरुरी छ र? पेसागत समस्या त सबैको उस्तै छ। शिक्षकको पनि अहिले चाहिँ यहाँ शिक्षकको गर्दाखेरि अब शिक्षक सङ्घ, शिक्षक सङ्गठन, शिक्षक महासङ्घ अनि अरू जति अब जिल्ला अनुसार फरक चाहिँ छ, जति राजनीतिक दलहरू चाहिँ अस्तित्वमा छन् ती सबैका भातृ संस्थाको रूपमा शिक्षकहरू चाहिँ छन्। त्यो ठिक छ, एउटा शिक्षकको टिचर युनियन हैन देशव्यापी रूपमा चाहिन्छ, किनभने त्यो पेसा गर्ने मान्छेको चाहिँ त्यो उनीहरूका कर्कामर्का समस्याहरूलाई कलेक्टिभ रूपमा सामूहिक रूपमा चाहिँ नै उठाउने र त्यसलाई चाहिँ समाधान गर्ने, उनीहरूको पेसागत दक्षता बढाउनको लागि चाहिँ नि प्रयास गर्नुको लागि त्यो आवश्यक चाहिँ छ एउटा। तर यति धेरै जति हामी अभ्यासमा चाहिन्छ त्यो त आवश्यक चाहिँ छैन। र यसले चाहिँ के गरिरहेको छ भने शिक्षकलाई शिक्षक हुन दिइरहेको चाहिँ छैन। शिक्षक त शिक्षक कसको शिक्षक, कुन पार्टीको शिक्षक, कर्मचारी त कर्मचारी कुन पार्टीको कर्मचारी भन्न यसरी बुझ्ने, यसरी बुझाउने र त्यो आधारमा चाहिँ नि उसले चाहिँ नि पहुँच पाउने र अवरोध हुने यी कुराहरू अभ्यासमा चाहिँ छ, जसले गर्दाखेरि यसले एउटा हानिकारक असर देखाउने बाहेक अरू चाहिँ मैले केही पनि देख्दिनँ। र यो कुरा चाहिँ हुनु हुँदैन। विद्यालयमा चाहिँ पहिलो कुरा विद्यालयकै मान्छे हुनुपर्छ। मैले के भनेको छु भने विद्यालयमा चाहिँ विद्यालयको मान्छे हुनुपर्छ नम्बर 1। विद्यालयमा कुनै पनि किसिमको मन्दिर, मस्जिद, चर्च केही पनि आवश्यक छैन। विद्यालय स्वयं ठुलो मन्दिर हो। र यहाँ चाहिँ मान्छेहरूले के भन्छन् भने नि नवराज सर, मान्छेहरूले यो चाहिँ अब यो प्रसङ्गमा चाहिँ कति फिट होला, यो चाहिँ राष्ट्रघाती भन्छ, यो राष्ट्रवादी भने चाहिँ मान्छेहरू यसरी चर्चा गर्छन् नि। मेरो नजरमा के छ, सबभन्दा ठुलो राष्ट्रवादी र सबभन्दा ठुलो राष्ट्रघाती विद्यालयमा हुन्छ। यदि त्यो विद्यालयमा सही ढङ्गले पठन पाठन गरेर सही ढङ्गले चाहिँ शैक्षिक क्रियाकलाप गरेर हाम्रा चाहिँ अहिलेका वर्तमान पुस्ताहरू बालबालिकाहरूलाई भोलिको लागि योग्य बनाइन्छ र देशप्रेम सिकाइन्छ, हाम्रो चाहिँ मूल्य मान्यता र होइन हाम्रा चाहिँ व्यक्तित्वहरूप्रति एउटा आस्थाको भावना जगाइन्छ, देशप्रेम त्यहाँबाट सुरु हुन्छ नि होइन। अब त्यो कुराहरू सिकाइएन, हामीले कुनै कुरा जानकारी नै गराइएन, अनि त्यो भएको बच्चा चाहिँ उसको के दोष, हामीले सिकाउन सकिएन। अनि उसले भने जुन कुराले चाहिँ सजिलो हुन्छ त्यतितिर लाग्नुपर्ने भयो, अनि चाहिँ नि राष्ट्रघात सुरु हुन्छ। त्यस कारण मैले के भनेको छु भने राष्ट्रवाद र राष्ट्रघात भने सबभन्दा पहिला विद्यालयबाट सुरु हुन्छ र त्यसमा पनि कक्षा कोठाबाट सुरु हुन्छ। किनभने कक्षा कोठामा ठिक तरिकाले हुनुपर्ने कुरा भयो होइन, राष्ट्रवादको कुरा, देशभक्तिको कुरा, अनि चाहिँ तपाईँले भनेको चाहिँ अब व्यावसायिक र हातमा सिप्ने कुराहरू त्यो सबै तयार हुने भयो। त्यो कुरा भएन भने त अब उसले केही पनि थाहा पाउन सकेन, अनि चाहिँ राष्ट्रघात सुरु भयो। त्यो भएर यहाँ चाहिँ अरू कोही होइन, सबभन्दा ठुलो राष्ट्रवाद र राष्ट्रघात चाहिँ कक्षा कोठाबाट विद्यालयबाट सुरु हुन्छ। विद्यालयमा चाहिँ विद्यालयको मान्छे हुनुपर्छ र विद्यालय स्वयं ठुलो मन्दिर, अरू मन्दिर चाहिँदैन भन्छु कि म। त्यसरी एक विद्वानको भनाइ पनि छ, मैले ठ्याक्क सम्झेँ, कुनै पनि देशलाई दुर्घटनामा पार्न छ भने शिक्षा प्रणालीलाई बिगारिदिनुहोस्, त्यो देश आफै दुर्घटनामा जान्छ। जसले सिकाएको सिप गलत सिक्यो भने अब डक्टर बन्नेले गलत अपरेसन गर्न सक्छ, इन्जिनियरले गलत भवन गराउन सक्छ, आफै लड्छ, र पाइलटले पनि गलत सिक्यो भने जहाज दुर्घटनामा लैजान्छ भने जस्तै अहिले पछिल्लो समय त त्यो अवस्था पनि आयो। यो कोभिडको कारणले जुन शैक्षिक क्षेत्रलाई परेको प्रभावलाई, जुन क्लास चाहिँ रेगुलर हुन पाएन,
भौतिक क्लास हुन पाएन, अनलाइन क्लासको पनि बढी प्रभावकारिता देखिए होइन। त्यस कारणले परीक्षा नलिइकन क्लास चढाउनु पर्ने अवस्था आयो समग्र नेपालको परिवेशमा। यसको चाहिँ अलिकति दूरदर्शी, अलिकति पछिको प्रभाव कस्तो देख्नुहुन्छ? के त्यो विद्वानको भनाइसँग मेलखानी छ यो? त्यो त साइन्स फ्याक्ट कुरा हो। त्यसमा चाहिँ विमति गर्नुपर्ने कुनै चाहिँ त्यो 100मा 100 सत्य कुरा हो कि कुनै कुरा कुनै देशलाई चाहिँ कोल्याप्स गर्नु चाहिँ छ भने त्यसको शिक्षा प्रणाली बिगार्नु, त्यसको संस्कार भत्काइदिनुहोस् होइन, संस्कृति मेटाइदिनुहोस्, भाषा मेटाइदिनुहोस्, देश त्यसै कोल्याप्स हुन्छ। त्यो त 100मा 100 चाहिँ नि सत्य कुरा हो। अब मैले कसरी जोडौँ भने नि अब यो चाहिँ हाम्रो कम्प्युटर छ नि है, यो कम्प्युटरको जति चाहिँ अब यो अहिले यहाँबाट डिभाइस चलाउनु अब यो क्यामेरा टेलिभिजन क्यामेरा चाहिँ छ, यसमा हार्डवेयर चाहिँ एउटा पार्ट चाहिँ बाहिर हामी जुन देखिरहेको चाहिँ छौँ, अर्को भित्र सफ्टवेयर छ नि त होइन। सफ्टवेयर महत्त्वपूर्ण छ नि होइन। सफ्टवेयर चाहिँ जस्तो चाहिँ छ हार्डवेयरमा त्यही इन्स्टल हुने हो नि। अब बाहिर चाहिँ अब हार्डवेयर चाहिँ एकदम झगी झगाउ चाहिँ छ मान्नुहोस्, सफ्टवेयरमा केही पनि चाहिँ छैन अथवा सफ्टवेयर एकदम कमजोर चाहिँ छ भनेपछि त्यो बाहिरको चाहिँ नि हार्डवेयर जतिसुकै राम्रो भए पनि अब सफ्टवेयरै कमजोर चाहिँ छ होइन, अनि त्यहाँ के इन्स्टल हुन्छ। त्यस कारणले त्यस कारणले शिक्षा भनेको संस्कृति भनेको हाम्रो चाहिँ सफ्टवेयर हो कि सफ्टवेयर हो, र सफ्टवेयर चाहिँ कस्तो चाहिँ बनाइएको चाहिँ छ त्यही अनुसारको इन्स्टल हुने। र अब अहिले चाहिँ हाम्रो सफ्टवेयर शिक्षालाई सफ्टवेयर मान्नुपर्ने हुन्छ, मैले त्यसरी लिन्छु। र यो सफ्टवेयर चाहिँ मा एरर छ हेर्नुहोस्। अहिले जति तपाईँ बेरोजगारीको भन्नुहोस्, पढेको मान्छेले केही पनि चाहिँ तरिका पुऱ्याएर बोल्न जान्दैन भन्नुहोस्, अथवा गतिलो जीवनयापन गर्न सक्दैन भन्नुहोस्, अथवा ऊ चाहिँ जति संवेदनशील भएर जति जिम्मेवार भएर गर्नुपर्ने हो त्यो कुरा गर्दैन भन्नु। यी सारा कुराहरू जति चाहिँ देखिएको चाहिँ छ नि यही सफ्टवेयरमा एरर भएको कारण देखिएको छ कि यो चाहिँ हार्डवेयर जो चाहिँ देखिएको चाहिँ छ यो शिक्षामा भएर हो। र अब जहाँसम्म यहाँले प्रश्न उठाउनु भयो कि अब पठन पाठन नै नहुने तर कक्षा चढिराख्ने। अब यो चाहिँ अब पठन पाठन नै नभइकन कक्षा चढेको त अब त्यसरी नभन्नु, किनभने पठन पाठन भएरै चाहिँ हुन्छ। तर के भने मूल्याङ्कन पद्धतिमा पठन पाठन प्रक्रियामा चाहिँ अलिकति अब परीक्षा नभइकन हेर्नुपर्ने मूल्याङ्कन पद्धति त्यही भयो नि, परीक्षाको कुरा भयो। र अब हाम्रो चाहिँ पद्धतिले के भनेको भने विद्यार्थीहरूलाई यो फेल भयो त चाहिँ अनुत्तीर्ण भइस् भन्दाखेरि उसलाई एउटा किसिमको गिल्टी फिल हुन्छ कि ऊ चाहिँ जहिले पनि डिप्रेस हुन्छ होइन, ह्युमिलेट हुन्छ। त्यसो ऊ ह्युमिलेट नहोस्। ऊ चाहिँ हरेक व्यक्ति सबै विषयमा अथवा हरेक व्यक्ति हरेक विषयमा चाहिँ उत्तीर्ण हुँदैन। हरेक व्यक्तिसँग चाहिँ उसले चाहिँ बाई बर्न एउटा चाहिँ एबिलिटी लिएर आएको हुन्छ, एउटा क्षमता लिएर आएको हुन्छ। ऊ जाने कता हो त्यो कुराको उसको प्रतिभालाई पहिचानेर त्यो बाटोतिर देखाइदिने, उसको रुचि नभएको विषयलाई छोडिदिने भन्ने यसको कन्सेप्ट हो। र अनि कसैले चाहिँ अब सिक्नै पर्ने कुरा सिकेको चाहिँ छैन भनेपछि त्यसलाई चाहिँ फेरि सिकाउने भनेर चाहिँ हाम्रो दुईवटा कुरा, एउटा चाहिँ लिबरल प्रमोसन पोलिसी भनेर उदार कक्षा उन्नति भनेर चाहिँ छ। उदार कक्षा उन्नति भनेर तपाईँले अहिले बुझ्नुभयो जस्तै अब नपढे पनि कक्षा उत्तीर्ण हुने भने जस्तो चाहिँ अब बुझाइ भएको चाहिँ छ। अर्को चाहिँ नि कन्टिन्युस एसेसमेन्ट क्यास भन्दा भनेर चाहिँ छ निरन्तर मूल्याङ्कन प्रणाली। हामीले विद्यालयमा गर्नुपर्ने र गर्नै पर्ने हाम्रो पद्धतिले पनि गर भनेको कुरा के हो भने निरन्तर मूल्याङ्कन हो। बच्चाले सिकेको कुरालाई चाहिँ नि कन्टिन्यू दिनुहोस्, नसिकेको कुरा चाहिँ के चाहिँ छ उसको व्यक्तिगत फाइलमा होइन त्यो कुराहरू चाहिँ जानकारीमा राख्नुहोस् र नसिकेको कुरालाई पुरा गर्न समय दिनुहोस् र उसलाई सिकाउनुहोस् भनेको। हाम्रो अभ्यास के भइदियो भनेपछि हामी त अब हाम्रो संस्कारमै कस्तो कस्तो लाग्छ कि मलाई म आफैलाई भन्दा म चाहिँ सजिलो कुरा चाहिँ जति बेला पनि बुझिहाल्दो रहेछु होइन। अनि त्यो यस्तो भनेको छ नि भन्न चाहिँ मान्दो रहेछु, अप्ठ्यारो कुरा बुझ्दै नबुझ्दो रहेछु कि। अनि लिबरल प्रमोसन परिषद उदार कक्षा उन्नति चाहिँ नि त्यो अब नपढाए पनि पास हुने भने चाहिँ छ भने जस्तो बुझाइ चाहिँ छ, अनि चाहिँ कुरो त्यो गरिदिने त्यसो भने त होइन। उदार कक्षा उन्नतिसँग त तपाईँ निरन्तर मूल्याङ्कन गर्नुहोस् भने त्यो बुझ्दैन किनभने त्यो अप्ठ्यारो छ। अप्ठ्यारो कुरा बुझ्दै नबुझ्ने, सजिलो कुरा चाहिँ अनि सजिलो के त भोलिलाई त्यसले ल्याउने त्यसले त हाल्ने खाल्टोमा हो, अहिले तत्काल सजिलो भयो त्यही कुरा गर्ने। अब यस्तो चाहिँ छ। र अब यो पठन पाठन नभइकन कक्षा उत्तीर्ण भएको भन्ने कुरा चाहिँ छ। अब धेरै अहिले चाहिँ
12 कक्षा गरेका ग्रेजुएट गरेका विद्यार्थीहरूको पनि मैले पनि यहाँ चाहिँ बसेर हेर्छु लेखनको कुराहरू अलिकति ठिक छ। अब सुद्धासुद्धी कुरा चाहिँ एकछिन परत नि त अक्षर त पढ्नु पऱ्यो नि, अक्षर पनि पढ्दैन। यस्तो चाहिँ भएर अब त्यो हेर्दै जाँदाखेरि हामीले के सिकाएछ त यो बच्चाले भोलि चाहिँ उसको प्रेजेन्टेसन कस्तो हुने होला, उसले सबै कुरा जानेको छ, उसको चाहिँ माइन्डमा चाहिँ छ, तर चाहिँ त्यो स्किलमा चाहिँ केही पनि चाहिँ दोष कसको भयो त भन्दाखेरि त्यही चाहिँ सजिलो कुरा बुझ्ने, सजिलो कुरा गर्ने, भोलिको लागि चाहिँ अप्ठ्यारो कुराहरू चाहिँ अहिले अप्ठ्यारो लाग्यो भने भोलिको लागि गर्नै पर्ने कुराहरू नगरिदिने, यो कुराले ल्याएको चाहिँ छ। र यसलाई चाहिँ समयमा सच्याइएन र हामीले चाहिँ आफ्नो परिवेश अनुसारको शिक्षणलाई सुधार गरिएन भने हामी चाहिँ तपाईँले अघि नै कुन एकजना विद्वान कुरा गर्नुभयो त्यही स्थितिमा पुगिसकेका चाहिँ छौँ, अझै पुग्छौँ। हामी कुराकानी गर्दै गर्दा आजभन्दा केही दिन अगाडि मात्रै अब कावासोती नगरपालिकाको नगर परिषद पनि सम्पन्न भएको छ, जुन यो 78, 69, 79 सालको लागि चाहिँ अब बजेटहरू विनियोजन पनि भएको छ, कुन कुन शीर्षकमा के कसो गर्ने। ठिक अबको शिक्षाको लागि चाहिँ कस्तो खालको योजना बनेको छ, अबको 1 वर्षपछि अब आउँदो वर्ष कस्तो खालको शिक्षा प्रणाली कतातिर जाँदैछ र विकासको अन्य काम अहिलेसम्म नभएका कामहरू नयाँ काम के हुँदैछन्, यो विषयमा अलिकति प्रश्न पार्नुहोस्। अब एउटा कुरा के चाहिँ छ भने अब हाम्रो प्रणाली कतामुख जाँदैछ भन्ने कुरामा चाहिँ यो अब हाम्रो कर्मचारीको तहबाट त्यसको पुग्दो रहेछ कि यो चाहिँ इच्छा शक्ति भनेको राजनीतिक व्यक्ति जो जननिर्वाचित पदाधिकारीहरू उनीहरूको इच्छा शक्तिबाट अरू कुरा ड्राइभ हुँदो रहेछ है। र हामीलाई चाहिँ त गरेको हामीले चाहिँ शिक्षकहरूलाई चाहिँ नि सक्षम बनाउने, शिक्षकहरूलाई चाहिँ संवेदनशील र जिम्मेवार बनाउने र हरेक कुराहरू चाहिँ कक्षा कोठामा नै होइन प्रोसेसिङ, कक्षा कोठामा नै हरेक कुराहरू विद्यालयको परिसरभित्रै धेरै कुराहरू सिक्ने र सिकाइलाई विद्यालयभित्र विद्यालय बाहिर निरन्तर रूपमा सिकाइको रूपमा अगाडि बढाउने, त्यसको लागि विद्यालयहरू शिक्षकले निरन्तर रूपमा लाग्ने। यसको लागि शिक्षालय पनि चाहिँ अब भौतिक रूपमा साधन स्रोतको हिसाबले चाहिँ होइन सक्षम हुनु पऱ्यो, शिक्षकहरू पनि आफ्नो पेसागत तालिमको लागि अपडेट हुनु पऱ्यो होइन र उनीहरू तालिम दिनु पऱ्यो भन्ने कुराको बुझाइ छ र हामी त्यसमा लागेका चाहिँ छौँ। अहिले चाहिँ अब शिक्षकलाई पेसागत विकासको लागि हामीले यो ब्रिटिस काउन्सिलसँग चाहिँ सहकार्य कावासोती नगरपालिकाले 70% चाहिँ ब्रिटिस काउन्सिलको चाहिँ सेयरिङ र 30% चाहिँ कावासोती नगरपालिकाको गरेर यो सहकार्य गरेर 3 वर्षलाई होल स्कुल प्रोग्राम भन्ने चाहिँ नै एउटा शिक्षकलाई तालिम, विद्यार्थीको मूल्याङ्कन होइन यी कुराहरू हामीले चाहिँ अगाडि बढाइरहेका छौँ। अब अहिले चाहिँ नि जब यो सुरु गरियो त्यसपछि अब यो कोभिडको कारणले हामीले जसरी चाहिँ गर्नुपर्ने हो त्यो चाहिँ गर्न सकेको छैन, भर्चुअल रूपमा चाहिँ अगाडि बढिरहेको चाहिँ छ। मैले समराइज कावासोती नगरपालिकामा शिक्षकहरू चाहिँ नि कुनै पनि शिक्षकले मैले यो जानेन अथवा मेरो कुनै स्किल चाहिँ छैन भनेर बस्नु नपरोस् र कक्षा कोठामा निरन्तर रूपमा राम्रोसँग चाहिँ पठन पाठन होस् भन्नेतिर नै हामीले हाम्रा गतिविधिलाई ती दुईवटा कुरामा फोकस गरेर चाहिँ छौँ। र अहिले कावासोती नगरपालिकाले विद्यालयको लागि शिक्षालयको लागि के काम गरिरहेको छ त भन्ने सन्दर्भमा अब यो बजेटको सीमितता अब आफ्नो ठाउँमा चाहिँ छ होइन। अब कुनै पनि देशमा साँच्चै शिक्षामा सुधार गर्ने हो भनेपछि टोटल बजेटको 20%भन्दा माथि शिक्षामा लगानी गर्नुपर्छ भन्छ कि है। त्यो बजेटको हिसाबले हेर्दा त हामी त 4-5% टोटल बजेटको 4-5% बजेटमा पनि पुग्न सक्दैन। अनि त्यो बजेट पनि त्यसो चाहिँ छ अरू सबै के त तलब भत्तामा जान्छ, शिक्षकको तलब, कर्मचारीको तलब, अरू चाहिँ तलब भत्तामा जान्छ। त्यहाँ चाहिँ नि साधन स्रोत मजबुत बनाउने र एउटा संस्थागत क्षमता बढाउने कुरामा त हाम्रो लगानी गर्ने बजेटै चाहिँ छैन, हुनै सक्दैन। अनि अरू कुराहरू त्यो चाहिँ भौतिक पूर्वाधार कुराहरू अब त्यो पनि सँगसँगै चाहियो, सबै गर्नुपर्ने हुन्छ। तर विद्यार्थीहरू र शिक्षालयहरू सक्षम भयो भने त्यसलाई चाहिँ त उनीहरूले पनि आफ्नो तरिकाले बनाउन सक्छ नि त। यस कारण यसको चाहिँ नि इम्प्याक्ट भनेको असर भनेको दीर्घकालमा हुन्छ। यी कुराहरू तत्कालीन कुरालाई पन्छाएर भने दीर्घकालमा चाहिँ हुने कुरामा लगानी गर्नुपर्छ, त्यसमा फोकस गर्नुपर्छ भन्ने बुझाइ चाहिँ हामीले चाहिँ जनप्रतिनिधिहरूलाई त्यो ढङ्गले त्यो गहिराइमा बुझाउन सकेका छैन। हामी त्यसमा चाहिँ फेल भइरहेको छ है। त्यो ढङ्गले हामी चाहिँ त्यो भन्छौँ
त्यो ढङ्गको बुझाइ चाहिँ उहाँहरूबाट चाहिँ होइन हामीले त्यो आत्मसात गर्ने अब त्यो ढङ्गले भएको पाइँदैन। त्यसमा उहाँहरूको पनि आफ्नो सीमित त होला, हेर्नुपर्ने कुराहरू धेरै होला नि होइन। एक्सपेक्टेसन अब हरेक कुराहरू राजनीतिक उपलब्धिको हिसाबले हेर्ने कुराहरू हुन्छ उहाँहरूको होइन। त्यसो भएर उहाँहरूको कठिनाइहरू होलान्। र अहिले चाहिँ अब यो 78-79 को बजेटमा चाहिँ अब हामीले बाल विकास शाखाहरू, विद्यालय कर्मचारीहरू, विद्यालयको लेखा जुन चाहिँ विद्यालयमा कर्मचारीहरू छन् तिनीहरूको बजेट चाहिँ अब केन्द्रीय तहबाट चाहिँ 8,000 पुर्याइदिने र स्थानीय तहले चाहिँ थपेर 15,000 पुर्याउने भन्ने चाहिँ भनिएको थियो। र अब हामीले चाहिँ ती सबै चाहिँ विद्यालयका बाल विकास शाखादेखि विद्यालय कर्मचारीहरूलाई सबैलाई 15,000 र 15,000मा पनि अब जस्तो तपाईँको अब प्राइभेट तहको चाहिँ नि कासालाई पनि 15,000, मावि तहको चाहिँ कासालाई पनि 15,000 होइन। अनि विद्यालयको लेखापाललाई पनि 15,000 अनि कासालाई पनि 15,000। त्यो त फेरि त्यो त अलिकति मिलेन, वितरण अलिकति मिलेन नि त्यहाँ चाहिँ, किनभने स्ट्रक्चर चाहिँ कामको जिम्मेवारी नै फरक छ, संवेदनशीलता नै फरक छ। त्यसो भएर हामीले त्यो चाहिँ 15,000 चाहिँ न्यूनतम सबैलाई पुऱ्याएर त्योभन्दा अलिकति माथि होइन अब केही चाहिँ भेरिएसन गरेर चाहिँ छौँ। किनभने उहाँहरूलाई पनि होइन एउटा मेरो चाहिँ अलिकति भए पनि एउटा चाहिँ टोकनकै रूपमा एउटा सिम्बलकै रूपमा पनि एउटा चाहिँ त्यो गरेर चाहिँ छौँ। अर्को कुरा चाहिँ नि आउने आर्थिक वर्षमा हामीले चाहिँ यो पाठ्य पुस्तकको सन्दर्भमा जनशिक्षा सामग्रीले पाठ्यक्रम अनुसार किताबको गरेर चाहिँ त्यो एउटा आउँछ। यहाँ चाहिँ अब सबै कुरामा हाई अङ्ग्रेजी, सबैमा अङ्ग्रेजीकरण भएको छ, सबैलाई अङ्ग्रेजी चाहिएको चाहिँ छ। अब त्यो अङ्ग्रेजी किताब भन्दा फेरि त्यो किताबलाई अर्कोतिर थन्क्याएर होइन अङ्ग्रेजी किताब किन्दाखेरि अभिभावकको चाहिँ धेरै रकम चाहिँ पाठ्य पुस्तक किन्नमै चाहिँ छ। त्यसो भने आउने आर्थिक वर्ष शैक्षिक सत्रमा चाहिँ यो कावासोती नगरपालिकाका सामुदायिक विद्यालयका कुनै पनि बच्चालाई चाहिँ पाठ्य पुस्तक भन्दा 1 रुपियाँ पनि तिर्नु नपरोस्। जति चाहिँ पुग्दैन जनशिक्षा सामग्रीबाट प्रकाशन भएको पाठ्य पुस्तकलाई पुग्ने गरी चाहिँ नेपाल सरकारले चाहिँ बजेट दिन्छ प्रत्येक विद्यार्थीलाई, त्यसमा जति पुग्दैन नगरपालिकाले थप्ने भनेर त्यो किसिमको नीतिगत हामीले चाहिँ होइन भएको छ र बजेटमा पनि त्यसको इन्क्लुड भएको छ। अहिले चाहिँ हामीले गरेको कुराहरू मुख्य गरी अब घर घरमा जोडिने अभिभावकसँग जोडिने कुराहरू यही नै चाहिँ छ। विशेष गरी बिचमा प्रसङ्ग पनि जोडियो यो निजी विद्यालय र सामुदायिक विद्यालयहरूमा कतिपय अभिभावकको हेर्ने दृष्टिकोणै के पर्छ भने सरकारी विद्यालयमा पठाएपछि मेरो सन्तान मेरो बाबु नानीको पढाइ ठिक हुँदैन, त्यही भएर अझै नर्मल्ली अझै विद्वान शिक्षकहरूकै पनि अब के छ सरकारी विद्यालयमा पढाउन जानुहुन्छ तर 7 कक्षा 6 कक्षासम्म चाहिँ बोर्डिङ पढाउने त्यसपछि सरकारी स्कुलमा हाल्ने भन्ने खालको यो चाहिँ एउटा लर्को नै चलिरहेको छ। यो चाहिँ कतिको जायज छ? यो चाहिँ बोर्डिङ स्कुलमै अब जस्तै निजी विद्यालय नै पठाउने भन्ने खालको छ अब सुरुमा सानो क्लाससम्म, त्यसपछि अब यता दौडाउने भन्ने तरिकाले सबै अभिभावकहरू लागिरहनु भएको छ। र यत्तिकै पनि हेर्दाखेरिमा टाई कोट लाएर चट्ट परेर बोर्डिङ स्कुल जाने, त्यसमा गाडीको व्यवस्था पनि हुने, सरकारी विद्यालय जान चाहिँ साधारण तरिकाले जानु पर्दाखेरिमा भौतिक देखावटीको कारणले पनि निजी विद्यालयतिर बढी आकर्षित हुने गर्छन् विद्यार्थी पनि र अभिभावक पनि। यसलाई चाहिँ सरकारी सामुदायिक विद्यालयतर्फ नै आकर्षित गराउन के गर्नु पर्ला? त्यो त हामी अघि पनि चर्चा गऱ्यौँ होइन। अब त्यो शिक्षकको र विद्यालयकै क्षमता र संस्थागत क्षमतामै सुधार हुनुपर्ने हुन्छ। अब यो अहिले के भइरहेछ भने नि अब संस्थागत विद्यालय चाहिँ छ हामी कहाँ, सामुदायिक विद्यालय पनि चाहिँ छ। अभिभावक चाहिँ सामुदायिक विद्यालयमा जाने कि संस्थागत विद्यालयमा जाने भन्ने कुरा उसको सक्षमता र चाहिँ छनौटको कुरा हो। त्यसमा तिमी चाहिँ सामुदायिक विद्यालयमा पढ्नुपर्छ, त्यो संस्थागत विद्यालयमा पढ्नुपर्छ भनेर कसैले चाहिँ नि होइन ट्याक्कै चाहिँ त्यो चाहिँ गरिदिनु त मिल्दैन, तर अभिभावकको चोइसको कुरा हुन्छ। तर यो चोइस गर्ने कसरी चोइस कसरी इन्फ्लुएन्स हुन्छ त, छनौटमा कसरी असर पर्छ भन्ने कुरामा जाने भनेपछि अब यो हाम्रो सामुदायिक विद्यालयका सरकारी कर्मचारी सरकारी शिक्षकहरू र संस्थागत विद्यालयका निजी शिक्षक निजी कर्मचारीहरू कुरा गर्दाखेरि नि यहाँ एउटा चाहिँ उनीहरू चाहिँ आफ्नो मुख
आफै काम गरेर आफै धानिनुपर्ने हुँदो रहेछ र बढीभन्दा बढी इफोर्ट लगाउँदा रहेछन्। अब यता सरकारीतिर चाहिँ नि ढुक्क चाहिँ छ हामीलाई काम गरे नि पैसा गरे नि सरकारी काम चाहिँ छ होइन, काम गरे पनि आउँछ नगरे पनि आउँछ। त्यस कारण यो चाहिँ सरकारी विद्यालय र सरकारी कर्मचारी र निजी विद्यालय निजी कसरी जोडौँ भने यो चाहिँ जङ्गलमा चाहिँ छोडिएको जनावर र यो शब्द चाहिँ यहाँ नमिल्ला शिक्षासँग, मैले उदाहरण लागि मात्रै भन्दैछु। जङ्गलमा आफै चाहिँ होइन कुन ठाउँमा चाहिँ घाँस पाइन्छ कस्तो चाहिँ छ भने आफै होइन हिँडेर चाहिँ आफै त्यो खोजेर चाहिँ आफ्नो ज्यानलाई हृष्टपुष्ट बनाएको चाहिँ जनावर र घरमा चाहिँ नि दाम्लोले बाँधेर अड्कलले घाँस हालिदिएको चाहिँ जुन हुन्छ नि, त्यसमा जति भिन्नता हुन्छ सामुदायिक र संस्थागतमा पनि त्यस्तै भिन्नता जस्तो लाग्छ है मलाई। किनभने उनीहरूले चाहिँ आफ्नो इफोर्ट गर्ने भने भोलिबाट उनीहरूको चाहिँ स्थिति छैन गर कि मर, त्यो भएर उनीहरू बढीभन्दा बढी कसिन्छन्। यतातिरबाट चाहिँ होइन गरे पनि चाहिँ नि तोकिएको चाहिँ आउँछ, नगरे पनि तोकिएको आउँछ भन्ने भएपछि अनि चाहिँ नगरे पनि पाइन्छ नगर्ने कुराहरू हुँदो रहेछ। अनि अर्को कुरा व्यापारिक ढङ्गले चलेका सञ्चालकहरू संस्थाहरूले चाहिँ नि मासको सेन्टिमेन्ट के हो, बजारले के माग्छ, त्यो बजारमा कसरी बिग्ने, कसरी घुस्ने, कसरी बिग्ने, कसरी आकर्षित गर्ने भन्ने कुरा त्यो उनीहरूले धेरै तरिकाहरू अपनाउनु उहाँहरू सक्षम हुनुहुन्छ। यतातिरबाट अब त्यही कुरा जोडिहाल्यो, विद्यार्थी आए पनि ठिकै छ नआए पनि ठिकै छ भन्ने धेरै चाहिँ चिन्ता लिएको पाइन। हुन त अहिले चाहिँ हाम्रो कावासतीकै सन्दर्भमा गर्दाखेरि यो स्थितिमा धेरै परिवर्तन भएको छ। संस्था सामुदायिक विद्यालयहरू पनि पूर्वाधारहरू धेरै राम्रो बनाएर अनि चाहिँ विद्यार्थी भर्नामा पनि विद्यार्थीहरू प्रवेश परीक्षा लिएर त्यसरी छनौट गर्ने अवसर पनि आफूलाई त्यो ठाउँमा पनि पुऱ्याएका चाहिँ छन् र अब विज्ञापन गर्ने अब खट्ने भन्ने लागिरहेका चाहिँ छन्। तर जति भने पनि उहाँहरूलाई चाहिँ त्यो जबको चाहिँ थ्रेट चाहिँ महसुस नभएसम्म नि, जबको थ्रेट महसुस नभएसम्म ऊ चाहिँ भित्री मनबाट डराएर लाग्दैन। डर पनि एउटा काम गर्नको लागि प्रेरित गर्ने कुरा रहेछ। र अब चाहिँ नि यहाँले जुन अङ्ग्रेजीको कुरा गर्नुभयो भने यो अङ्ग्रेजीको पठन पाठनको कुरा गर्ने अहिले चाहिँ नि विश्व भाषा भएको हुनाले हामीलाई अङ्ग्रेजी चाहियो, सिक्नु पऱ्यो, जान्नु पऱ्यो है, ठिक छ। तर सबै कुरा अङ्ग्रेजी त होइन नि त, सबै कुरा अङ्ग्रेजी त होइन नि। कम्तीमा पनि बच्चाले चाहिँ संसार विश्वव्यापी चाहिँ अध्ययनको निष्कर्षले मातृभाषामा प्राथमिक तहसम्मको बच्चालाई मातृभाषामा शिक्षा दिनुपर्छ। जब उसले चाहिँ आफ्नो भाषामा सबै कुरा राम्रोसँग बुझ्छ नि, उसले अरू भाषा पनि त्यसरी नै बुझ्छ, उसको धारणा विषय हुन्छ भन्ने चाहिँ विश्वव्यापी अध्ययनको निष्कर्ष हो। हामी के गरेर चाहिँ छौँ, बच्चालाई आमाको स्तनबाट काखबाट छुट्याएर अनि अङ्ग्रेजी चाहिँ रटाइरहेको छ। त्यसो गर्दाखेरि हामी चाहिँ उसको भएको सम्भावनालाई पनि नकाट्ने बिगारिदिएर उसलाई चाहिँ कामै नलाग्ने बनाएको चाहिँ छौँ। र अङ्ग्रेजी पढिराखेपछि त्यो अङ्ग्रेजी मात्रै गरेको, अङ्ग्रेजी मात्रै जानेको बच्चा यो हाम्रो देशमा, हाम्रो परिवेशमा, यो हाम्रो हिमाल पहाड तराई हाम्रा यी विविधताहरू चिनेर यहाँ बस्न लागि त्यो रहन्छ कि त्यो जनशक्ति, त्यो चाहिँ छिटोभन्दा छिटो छरितो उनीहरूको भाषा बुझ्ने सस्तो कामदार तयार गरेर चाहिँ कि हामीले लङ टर्ममा हेर्दा जति अङ्ग्रेजी पढेर गरेका चाहिँ छन् उनीहरू राम्रो चाहिँ उनीहरू अन्डरस्ट्यान्डिङ छ, स्कोर राम्रो चाहिँ छ, यहाँ बस्नै मान्दैन। अनि अलिकति ऊ भयो भने ऊ बाहिरै जान्छ अनि चाहिँ भाषामा वैदेशिक रोजगार भयो भने यहाँ उसको कन्ट्रिब्युसन के भयो त, हामीले राख्न सक्यौँ। र यसले चाहिँ नि तत्कालमा अभिभावकलाई चाहिँ होइन झिल्के रुमाल हल्लाइदिएको चाहिँ छ, लङ टर्ममा देशलाई खोक्रो बनाएको छ। हामी बेसा खानेमा सस्ता कामदार उत्पादन गर्नुको मुख्य माध्यम चाहिँ नि अब यो अङ्ग्रेजी भएको छ। अब यो कुरा भन्यो भने मलाई त फेरि पागल भन्लान् है, यस्तो कुरा गर्छ भन्लान्, म यो बुझ्छु। र अब कुनै पनि देश शिक्षामा चाहिँ पुरा चाहिँ फोकस नगरिकन माथि उठेको छैन। आफ्नो भाषा संस्कृति आफ्नो परम्परागत सिपलाई चाहिँ महत्त्व दिएर आफ्नो कुरालाई पनि राम्रो बनाएर बाहिर निकालेर मात्रै अगाडि बढेको चाहिँ छ। आफ्नो भाषा संस्कृति संस्कारलाई पनि केही पनि होइन भन्ने त्यो चाहिँ ह्युमिलेट हुने, आफ्ना सिपहरूलाई पनि केही पनि परिवर्तन नगर्ने, अनि त्यो चाहिँ त्यो देश हुन्छ के त्यसो हुन्छ। यसको त्यो भएर शिक्षा सफ्टवेयर हो भन्ने कारण त्यसरी हो। कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। मैले सोध्न भुलेका हजुरलाई भनौँ लागेका केही कुरा छन् भने राख्न सक्नुहुन्छ। धन्यवाद नवराज अधिकारी सर। अब हामीले चाहिँ अब केही
कङ्क्रिट कुराहरू भन्दा पनि जेनरल कुराहरूमा र एउटा भिजनरी कुराहरूमा चाहिँ छलफल गऱ्यौँ। अब मलाई चाहिँ अब यो काउसत नगरपालिकाको शिक्षा शाखाको प्रमुखको हिसाबले यहाँसँग चाहिँ जानकारी गराउनु पर्ने कुरामा के छ भने हामीहरूले चाहिँ यो काउसत नगरपालिकालाई बढीभन्दा बढी चाहिँ शैक्षिक रूपमा चाहिँ सक्षम कसरी बनाउने भनेर हाम्रो चाहिँ प्रयासै त्यसमा छ। हाम्रो सारा इफोर्टहरू त्यसमा केन्द्रित चाहिँ छ र हामीले चाहिँ संस्थागत विद्यालयहरूलाई पनि एउटा तोकेको मापदण्ड अनुसार सञ्चालन गर्ने र सामुदायिक विद्यालयहरूलाई पनि सक्षम बनाउने र सामुदायिक विद्यालयका राम्रा कुराहरू संस्थागत विद्यालयहरूका राम्रा कुराहरू सामुदायिक विद्यालयमा एउटा चाहिँ नि होइन हाम्रो एक्सपिरियन्स एक्सचेन्ज गर्ने त्यो कुराको रूपमा चाहिँ हामीले अभ्यास गरिरहेका चाहिँ छौँ र त्यो राम्रा कुराहरू असल कुराहरू सबैबाट सिक्नुपर्छ। संस्थागत विद्यालयका राम्रा कुराहरू जुन व्यवस्थापकीय पक्षको पाटो चाहिँ छ त्यो चाहिँ सामुदायिक विद्यालयहरू सिक्नुपर्ने हुन्छ र सामुदायिक विद्यालयमा जुन अति आवश्यक भएका निडी चाहिँ छन् अति विपन्नहरू चाहिँ छन् त्यस्ताहरूलाई पनि पठन पाठन गराएको चाहिँ छ। त्यो त्यहाँ चाहिँ उनीहरू तालिम शिक्षकको चाहिँ नै तालिम होइन उनीहरूको अपडेटिङ गराउने जुन कुरा चाहिँ छ त्यो चाहिँ संस्थागत विद्यालयहरूले सिक्नुपर्छ र हामी चाहिँ त्यसमा पनि लागेका चाहिँ छौँ र भन्नै पर्ने कुरा दोहोऱ्याएर भन्नु अघि पनि दोहोऱ्याएको कुरा हो। शिक्षा सुधारे सकल सुधार, शिक्षा बिगारे सकल बिगार। शिक्षा नसुध्रेसम्म शिक्षालाई चाहिँ मूल उमा चाहिँ नराखेसम्म बाहिरको बोक्रो झल्काएर केही पनि भित्र चाहिँ खोक्रै हुन्छ। त्यस कारण भित्र पनि भरिलो बनाउनलाई शिक्षामै सुधार गर्नुपर्छ भन्ने मेरो बुझाइ छ। यही कुरा राख्न चाहन्छु। हस्, धन्यवाद। धन्यवाद नवराज भाइलाई पनि धेरै धेरै धन्यवाद। हामीहरू आज यो काउसत नगरपालिकाको समृद्ध काउसत होइन त यसकोमा चाहिँ अब यो शिक्षा कुराहरू राख्ने अवसर दिनुभयो, यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू। दर्शकबिन, विशेष गरी आजको यो अङ्कमा हामीले काउसती नगरपालिकाको नगर शिक्षा अधिकारीको रूपमा रहनुभएको श्री क्षेत्रबहादुर भण्डारीज्यूसँगको कुराकानी तपाईँमा आज जोडिसकेका छौँ। आजको अङ्क कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह अनि सुझावको अपेक्षा गर्दछौँ र आगामी अङ्कमा यस्तै तरिकाले उपस्थित हुने भाषा गर्दै म नवराज अधिकारी पनि बिदा चाहन्छु। नमस्कार।